सहमन्त्री एवं चर्चित नायिका रेखा थापा। यो वर्ष चाहिँ 110 अन्तर्राष्ट्रिय श्रमिक दिवसमा चाहिँ राष्ट्रसङ्घले महिलाको अधिकारलाई अनुभूत गर्न सक्ने पुस्ता भन्ने नारा दिएको छ। कतै महिलाको अधिकार, महिलालाई दिने अवसर, समानताका कुरामा चाहिँ हामी अनुभूत गरिरहेका छैनौँ कि? यसले चाहिँ यो समस्या नेपालको मात्र होइन, महिलाको समस्या चाहिँ विश्वव्यापी रूपमै छ भन्ने कुरा चाहिँ देखाएको मलाई लाग्यो। नीति निर्माण गर्ने ठाउँमा, काम गर्ने ठाउँमा महिलाहरू चाहिँ फेरि त्यो रेन्जमा पुगेको देखिँदैन। टपर युनिभर्सिटीमा हुनुहुन्छ, 10,000 बाहिर निस्किनुहुन्छ प्रत्येक वर्ष, तर अवसर लिने ठाउँमा चाहिँ नि एकदम न्यून देखिन्छ। हामीले जे कानुनमा बनाएका छौँ व्यवहारमा चाहिँ कार्यान्वयन आउन सकेका छैन। हामीले पुरुषसँग दाजिनुपर्छ जस्तो मलाई लाग्दैन है फेरि, म यसमा चाहिँ अलिकति मेरो भिन्न विचार छ। अथवा पुरुषलाई पछार्ने, पुरुषको भन्दा अगाडि जाने, अथवा चाहिँ केमा जाने अगाडि, के हो हाम्रो अगाडि मापदण्ड, मेरिट के हो त, त्यो चाहिँ होइन। पुरुषसँग दाजिनु, पुरुषलाई हामीले जित्नु भनेको चाहिँ हाम्रो ठुलो सफलता हो भन्ने चाहिँ होइन। महिलाको कुरा महिलाले नै उठाएर समाधान हुन्छ भन्नेमा पनि म छैन। त्यसो भए बालबालिकाको अधिकारको कुरालाई बालबालिकालाई अगाडि ल्याउने, महिलाको कुरामा महिला मात्रै बोल्ने, हामीलाई यो चाहियो त्यो चाहियो, त्यसरी सफल हुन्छ जस्तो मलाई लाग्दैन। जनसङ्ख्या भनौँ, आधा सदस्य पछाडि परिरहेछ अथवा उसलाई अगाडि ल्याउन सकिरहेको छैनौँ, सँगसँगै तान्न सकेका छैनौँ भने समृद्धिको आकाङ्क्षा त चुनौतीको ठुलो पहाड भयो नि। यति ठुलो योगदान छ नि महिलाहरूको घरभित्र गर्ने काममा, तर हामीले त्यसलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सकेका छैनौँ। आजको कार्यक्रममा हाम्रो नेपाली कङ्ग्रेसका नेत्री, प्रतिनिधि सभामा प्रतिपक्ष दलको सचेतक आदरणीय पुष्पा भुषालज्यू र राजपाको महामन्त्री चन्दा चौधरीज्यू अनि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त सहमन्त्री एवं चर्चित नायिका रेखा थापा ज्यूलेको उपस्थिति छ। उहाँले आफ्नो दुईजनाले कुरा राखिसक्नुभयो, जुन चाहिँ ज्यादै सान्दर्भिक कुराहरू थिए। यो वर्ष चाहिँ 110 अन्तर्राष्ट्रिय श्रमिक दिवसमा चाहिँ राष्ट्रसङ्घले महिलाको अधिकारलाई अनुभूत गर्न सक्ने पुस्ता भन्ने नारा दिएको छ। महिलाको अधिकारलाई अनुभूत गर्न सक्ने पुस्ता, यहीबाट हामीले अलिक कुरा बुझ्न सक्छौँ कि कतै महिलाको अधिकार, महिलालाई दिने अवसर, समानताका कुरामा चाहिँ हामी अनुभूत गरिरहेका छैनौँ कि? राजनैतिक दलदेखि सामाजिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा चाहिँ महिलाका कुरालाई अनुभूत गर्न सकेका छैनौँ कि भन्ने चाहिँ यो विश्वव्यापी रूपमै अनुभूत भएको कुरा रहेछ भन्ने चाहिँ लाग्यो। यो नारा हेर्दाखेरि राष्ट्रसङ्घले जुन नारा ल्यायो, यसले चाहिँ यो समस्या नेपालको मात्र होइन, महिलाको समस्या चाहिँ विश्वव्यापी रूपमै छ भन्ने कुरा चाहिँ देखाएको मलाई लाग्यो। यो वर्षको नारा बडो सान्दर्भिक छ, हाम्रो परिप्रेक्ष्यमा अझ बढी सान्दर्भिक छ, किनभने अघि पूर्वोक्ता मित्रहरूले भनेको कुरालाई चाहिँ म दोहोऱ्याउन चाहन्न। त्यसमा म प्लस के गर्न चाहन्छु भने महिलाहरूलाई चाहिँ अवसर दियो भने कुनै कुरामा पनि पछाडि पर्दैनन् नेपालमा भन्ने चाहिँ पहिला पनि प्रमाणित भइसक्या हो, अहिले पनि त्यो प्रमाणकै रूपमा छ। त्यो चाहिँ मैले गएको 2-3 वर्षदेखि हेरिरहेको छु, त्रिभुवन विश्वविद्यालयका विभिन्न विभागहरूमा, विभिन्न विषयमा अध्ययन गराइरहने विभागहरूमा हेर्दाखेरि महिलाहरूको बहुसङ्ख्यक महिलाहरू टपर हुनुहुन्छ त्यहाँ त्यो युनिभर्सिटीमा। त्यसैले महिलालाई अवसर दियो भने त सक्ने रहेछ। 10,000 त्यो युनिभर्सिटी
युनिभर्सिटीबाट प्रत्येक वर्ष ग्रेजुएट भएर बाहिर निस्किनुहुन्छ, तर फेरि नीति निर्माण गर्ने ठाउँमा, काम गर्ने ठाउँमा महिलाहरू चाहिँ फेरि त्यो रेन्जमा पुगेको देखिँदैन। टपर युनिभर्सिटीमा हुनुहुन्छ, 10,000 बाहिर निस्किनुहुन्छ प्रत्येक वर्ष, तर अवसर लिने ठाउँमा चाहिँ नि एकदम न्यून देखिन्छ, नीति निर्माण गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा। त्यसै कारणले चाहिँ हामी कहाँ समानताको कुरा गर्दाखेरि स्कुलदेखि कलेजदेखि स्कुल कलेज र हामीले जहाँ जहाँ काम गर्छौँ त्यहाँ चाहिँ समान रूपले अवसर दिएको चाहिँ देखिएन। यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले जे कानुनमा बनाएका छौँ व्यवहारमा चाहिँ कार्यान्वयन आउन सकेको छैन। प्रकृतिले दुईवटा सृष्टिमा दुईवटा चिज दिएको छ, पुरुष र महिला। हुँदैन पुरुष कदापि हामीले पुरुषसँग दाजिनुपर्छ जस्तो मलाई लाग्दैन है। फेरि म यसमा चाहिँ अलिकति मेरो भिन्न विचार छ, पुरुषसँग कम्पिटिसन होइन हाम्रो, अथवा पुरुषलाई पछार्ने, पुरुषको भन्दा अगाडि जाने, अथवा चाहिँ केमा जाने अगाडि, के हो हाम्रो अगाडि मापदण्ड, मेरिट के हो त, त्यो चाहिँ होइन। पुरुषसँग दाजिनु, पुरुषलाई हामीले जित्नु भनेको चाहिँ हाम्रो ठुलो सफलता हो भन्ने चाहिँ होइन। हामी प्राकृतिक रूपले दुईवटा छौँ, पुरुष र महिला। हाम्रो हर्मोन फरक छ, महिलाले सृष्टि गर्छ होइन, क्रिएसन, सृष्टिको सुन्दर क्रिएसन दिन सक्ने शक्ति छ महिलामा जुन चाहिँ पुरुषमा छैन। तुलनात्मक रूपमा महिला धेरै शक्तिशाली छ नि त। त्यसैले गर्दाखेरि तर अर्को कुरा फेरि महिलाको कुरा महिलाले नै उठाएर समाधान हुन्छ भन्नेमा पनि म छैन। त्यसो भए बालबालिकाको अधिकारको कुरालाई बालबालिकालाई अगाडि ल्याउने, महिलाको कुरामा महिला मात्रै बोल्ने, हामीलाई यो चाहियो त्यो चाहियो, त्यसरी सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर जो जो हामी अवसरमा अवसर पाएका छौँ, अर्थात् भनौँ जो हामी अलि समाजमा अवसर पाएका छौँ, भनौँ मैले नै अवसर पाएँ राष्ट्रिय सभामा जाने, मेरो पार्टीले मलाई अवसर दियो। अब मैले अवसर, मेरो अवसर मैले अरूको लागि कति प्रयोग गर्छु त, होइन? अरूका लागि मैले कति खोज्छु, कति स्थान बनाउनलाई प्रयास गर्छु, गर्दिनँ, त्यसले चाहिँ अहम भूमिका राख्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले गरिरहेकी छु कि छैन इमान्दारीपूर्वक, कतै मैले अरू नआओस्, अरू महिलाले अवसर नपाऊँ, फलो फलानु नआओस् भनेर कतै छेक्ने काम गरेँ कि त छैन। त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले महिलाहरू स्वयंले पनि आफूले अवसर पाएको बेलामा अरूको लागि पनि, अरूको अवसरको लागि पनि प्लेटफर्म निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यदि आधा आकाश ढाकेको भन्ने चलन छ, 51.47% हामी बढी छौँ गणनामा महिलाको सङ्ख्या। अब समृद्ध नेपाल भन्या छौँ, बनाउँदैछौँ, हाम्रै पार्टीको सरकार छ, त्यो अभियानमै छौँ, तर आधा जनसङ्ख्या भनौँ, आधा सदस्य पछाडि परिरहेछ अथवा उसलाई अगाडि ल्याउन सकिरहेको छैनौँ, सँगसँगै तान्न सकेका छैनौँ भने समृद्धिको आकाङ्क्षा त चुनौतीको ठुलो पहाड भयो नि हाम्रा लागि, होइन? हामी कसरी निर्माण गर्न सक्छौँ, समृद्ध कसरी बन्न सक्छौँ यदि घर परिवारकै सदस्यहरू आधा पछाडि छन् र आधा मात्रै अगाडि छन् भने त बनाउन सम्भव हुँदैन। त्यसै कारणले मलाई लाग्छ यो चुनौती चाहिँ सामना गर्नुपर्छ। अर्को चाहिँ टोकनिजम भन्छु क्या म, जुन कोटा भन्छ नि टोकनको रूपमा दिइदिने, भनौँ एउटा कुनै पदमा कुनै महिलालाई पुर्याइदिएको होला, कथा अथवा कसैले केही अवसर पाएको होला, स्थान पाएको होला, त्यतिमा चाहिँ हामी सुरक्षित छौँ, हामीले ठुलो कुरा पायौँ भन्ने चाहिँ हाम्रो लागि चाहिँ त्यो सफलता हो जस्तो मलाई लाग्दैन। किनभने अहिले त 21औं शताब्दीमा छौँ हामी, आकाङ्क्षाहरू धेरै भइसक्यो, अब एक्सपेक्टेसनहरू धेरै भइसक्यो, त्यसै कारणले त्यो आकाङ्क्षाहरूलाई हेरेर चाहिँ नि हामीले राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरमा त्यो चाहिँ प्रतिनिधिको रूपमा मात्र भन्दिनँ है म, सामाजिक सङ्घ संस्थाहरूमा पनि
कतै पनि म महिलाको खासै स्थान दिएको चाहिँ मैले देख्दिनँ. सामाजिक सङ्घ संस्थाहरू पनि एनजिओ आइएनजिओहरूको प्रतिनिधि बनाउनेदेखि लिएर सोसियल भोलिन्टियर अर्गनाइजेसनहरूमा पनि महिलाहरूको चाहिँ व्यापक सहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ. महिलाहरूले ठाउँ पाउनै पर्छ भन्ने मलाई लाग्छ. र अर्को कुरा चाहिँ म यसमा के भन्छु भने जहिले पनि अवसर पाउँदाखेरि प्राय यही राजधानी काठमाडौँ सेरोफेरोका महिलाहरूले पाइरहेको देखिन्छ. यो पनि मेरो चाहिँ सहमति छैन, यसमा मेरो मत फरक छ. बाहिरको महिलाहरूलाई पनि चान्स दिनु पऱ्यो, अवसर दिनु पऱ्यो. विभिन्न ठाउँमाहरू नियुक्ति गर्दाखेरि, स्थान दिँदाखेरि होला नि. बिरगन्जमा ठाकुर राम क्याम्पसमा पढाइरहेका प्राध्यापक महिलाहरू हुनुहुन्छ, मोरङ बहुमुखी क्याम्पसमा पढाइरहेका प्राध्यापक विद्वान महिलाहरू हुनुहुन्छ होला, होइन? सुदूरपश्चिम महेन्द्रनगर बहुमुखी क्याम्पसमा पढाइरहेका अथवा त्यहाँ काम गरिरहेका सामाजिक अभियन्ताहरू हुनुहुन्छ होला. त्यस कारण यो काठमाडौँको सेरोफेरोमा मात्रै जुन किसिमको अवसरहरू दिने छ, यो पनि मेरो विचारमा चाहिँ यसको पनि अन्त्य हुनुपर्छ र काठमाडौँ बाहिरकोले चाहिँ अवसर पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. र अर्को कुरा के निवेदन गर्न चाहन्छु भने म राजनीतिक अघि धेरै कुराहरू भइसक्यो. यो नारी महिलाहरूको आन्दोलनमा महिलाहरूलाई सहभागी गराउने कुरामा चाहिँ नेकपाले चाहिँ पनि भूमिका खेल्नुपर्छ भने म त्यसमा सहमत छु. हाम्रो पार्टीले पनि महिलाहरूलाई हाम्रो पार्टीको केन्द्रीय समितिमा महिलाहरूको नपुगेको सङ्ख्या पुर्याउनको लागि चाहिँ अब व्यवस्था गर्दैछ र केही समयपछि नै केही महिला केन्द्रीय सदस्यहरू पनि मेरो विचारमा थप हुँदै हुनुहुन्छ. र प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्दाखेरि चाहिँ हामी 22 जना राष्ट्रिय सभामा छौँ, प्रतिनिधि सभामा 90 जना हुनुहुन्छ. म सबै दलको कुरा गर्दैछु. त्यसले गर्दाखेरि चाहिँ 112 जना महिलाहरूको अहिले सहभागिता छ. त्यो चाहिँ मेरो विचारमा 33.5% चाहिँ राष्ट्रिय सङ्घीय संसदमा महिलाको सहभागिता छ. त्यसमा अब एउटा मात्रै अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यो चाहिँ राष्ट्रिय सभामा उपाध्यक्ष हुनुहुन्छ. उपसभामुख चाहिँ अहिले हुनुहुन्न. त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ 3 जना महिला हुनुहुन्छ भनेपछि 9% अहिलेको मन्त्री परिषदमा चाहिँ अलरेडी सहभागिता छ. अहिलेको मन्त्री परिषदमा महिलाहरू हेर्दाखेरि चाहिँ अनि कतिजना 7 जना चाहिँ प्रतिनिधि सभामा. हाम्रो राष्ट्रिय सभामा पनि जनप्रतिनिधिद्वारा बहुमतीय प्रणालीमै यसपटक, पहिला एकल सङ्क्रमणीय हो, अहिले बहुमतीय प्रणालीमा निर्वाचित भएर आउनुभएको महिला सांसदहरू पनि क्लस्टर वाइज प्रतिनिधि सभामा पनि 7 जना महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ. प्रतिनिधि सभामा महिलाहरू त्यसरी हुनुहुन्छ. र हामी चाहिँ अहिले सङ्घीय संसदको संरचना हेर्दाखेरि विश्वभरिकोमा चाहिँ 48 स्थानमा रहेछौँ हामी महिलाहरूको सहभागिता भएकोमा. दक्षिण एसियामा त नम्बर 1 हो, हाम्रो जति भारतमा पनि छैन, कतै छैन दक्षिण एसियामा. हामी महिलाहरूलाई राजनीतिक रूपमा त्यसरी पार्टिसिपेट गराएको संविधान तह त्यसरी आएको चाहिँ दक्षिण एसियामा हाम्रो पहिलो मुलुक नै हो. अब संसदीय समितिहरूमा 10 हाम्रो महिला सभापतिहरू नै हुनुहुन्छ, त्यसको व्यवस्था पनि हाम्रो चाहिँ गरेको छ. साथै प्रदेशमा हाम्रो उपसभामुखहरू सबै महिलाहरू नै हुनुहुन्छ, त्यो छ. र स्थानीय तहमा चाहिँ 14,353 जना चाहिँ नि अहिले पदाधिकारीहरू हुनुहुन्छ स्थानीय तहभरि, देशभरि नै. त्यो चाहिँ 37.5% हाराहारीमा अहिले महिलाहरूको सहभागिता छ. त्यसमा 1 मात्रै महानगरको मेयर हुनुहुन्छ, अरू चाहिँ जम्मै केही 17-18 स्थानमा प्रमुखहरूमा हुनुहुन्छ, अरू चाहिँ जम्मै उपप्रमुख हो फेरि, त्यसैले उपप्रमुखहरू हुनुहुन्छ. अनि यहाँहरूलाई चाहिँ अब अन्तिममा के निवेदन गर्न चाहन्छु भने निजामतीतर्फ चाहिँ यो मलाई किन मलाई यसमा विषयमा मलाई चासो लाग्छ भने हामी हाम्रो सिडिओहरू कतिजना महिलाहरू छन् त, होइन? प्रशासनिक तहमा हाम्रो महिलाहरू कति छ त? छैन. कति धेरै अवसरै महिलाहरूले पाएको छैन कि निर्णय गर्ने ठाउँमा. निजामतीतर्फ चाहिँ नि 22,123 मात्रै हुनुहुन्छ महिलाहरू जो काम गरिरहनु भएको छ, जुन चाहिँ 24-25% हाराहारीमा छ.
प्रहरीमा चाहिँ 5,792 जना काम गरिरहनु भएको छ, सेनामा चाहिँ 4,500 तर्फ चाहिँ हुनुहुन्छ। शैक्षिक स्तरमा चाहिँ नि हाम्रो साक्षरता सरकारले भनेको 57.5% हो, तर शैक्षिक स्तर चाहिँ नि साक्षरता त्यति भए पनि अहिले चाहिँ महिलाको शैक्षिक स्तर एकदम हाई छ, राम्रो छ है। म जहाँ जाँदाखेरि पनि कलेजहरूमा बुझ्दाखेरि, युनिभर्सिटीहरूमा हेर्दाखेरि, सबै युनिभर्सिटीको तथ्याङ्कहरू हेर्दाखेरि महिलाहरूको एकदम राम्रो शैक्षिक स्तर चाहिँ राम्रोसँग सुधार उन्मुख भइरहेको मैले चाहिँ देख्छु। अब हाम्रो देशको हाम्रो देशमा हामी चाहिँ महिलाहरूले भएन, पुगेन, पाएनौँ भन्ने कुराहरू के होला नि त भन्दाखेरि चाहिँ म केही कुराहरू मात्रै राख्न चाहन्छु। यसमा चाहिँ प्रमुख टु दि पोइन्ट भन्छु, पुरुष प्रधान भएकै कारणले पनि हो। अघि पूर्वोक्ता साथीहरूले पनि भनिसक्नुभयो होइन, पितृसत्तात्मक सामाजिक परिवेशमै छौँ आज पनि हामी। त्यस कारण मेरो बुवाले गरेको निर्णय मेरो लागि अलिकति सोध्छु, किनभने हाम्रो संस्कारै त्यसरी आएको छ। त्यस कारणले म बुझ्छु फेरि के हो भनेर एकचोटि रिथिङ्क गर्छु कि। त्यो चाहिँ हाम्रो कल्चर पनि हो होइन, हाम्रो कल्चर राम्रो पनि छ कि कति कल्चरहरू होइन, छोरीलाई चाहिँ कस्तो रेस्पेक्ट गर्ने, देवीको रूपमा मान्ने, पूजा गर्ने, त्यो पनि त सकारात्मक कुराहरू छन्। त्यसै कारणले मेरो छोरीले दुःख नपाओस् भन्ने प्यारेन्ट्सले सोच्नु, बाउले सोच्नु भनेको राम्रो कुरा हो। तर राजनीतिक रूपले अधिकार लिनको लागि, पाउनको लागि राजनीतिक दलले हामीलाई अवसर नदिएको बेग्लै कुरा भयो। तर समाज चाहिँ हाम्रो जस्तो समाज रिच कल्चर चाहिँ, हाई रिच कल्चर चाहिँ म बाहिर कहीँ देख्दिनँ है, किनभने चाहिँ हाम्रोमा चाहिँ छोरीहरूलाई एकदम रेस्पेक्ट गर्नेछ। र पार्टीमा पनि महिला सांसदहरूलाई, मलाई अरू पार्टीमा त थाहा छैन, नेकपामा चाहिँ महिला सांसदहरूलाई चाहिँ राम्रै रेस्पेक्ट गराइ देख्छु, राम्रो रेस्पेक्ट छ नेताहरूबाट। र नेता बन्नलाई म आफै पनि उत्साहित र मैले त्यसै अनुसारको चाहिँ लगानी पनि गर्न जरुरी छ भन्न चाहन्छु कि। मेरो आफ्नो कुरामा चाहिँ, म अरूहरूको कुरामा भन्दिनँ, लगानी जस्तै पुष्पा भुषालज्यूले चाहिँ प्रतिनिधि सभामा म हरेक सार्वजनिक महत्त्वका विषयहरूमा आवाज उठाइरहेको र सरकारलाई सचेत गराइरहेको म देख्छु। उहाँको भोइस एकदमै रेज भइरहेको हुन्छ र सबैले सुनिरहेका हुन्छन् र उहाँ पटक पटक उहाँलाई नै बोल्न पार्टीले दिइरहेको हुन्छ, किनभने चाहिँ उहाँले त्यो भन्नुपर्ने समयभित्र टु दि पोइन्ट कुराहरू चाहिँ उठाउनु भएको हुन्छ र उहाँलाई उहाँ डान्छ। त्यो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा जोडिन सकेन कि, यति ठुलो योगदान छ नि महिलाहरूको घरभित्र गर्ने काममा, तर हामीले त्यसलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सकेका छैनौँ। त्यसले गर्दा के हो त, महिलाहरूको त्यो योगदान पनि त जोडिनु पऱ्यो, त्यसको पनि त गणना हुनु पऱ्यो भन्ने कुरा चाहिँ मेरो हो। त्यसैले बाहिर अर्को कुरा चाहिँ नि, उत्पादनमूलक उद्योग व्यवसायहरू यसो हेर्छु म, खासै महिलाहरूमा त्यो इन्ट्रेस्ट म देख्दिनँ, महिलाहरू त्यो क्षेत्रमा लागेको पनि म देख्दिनँ। त्यसैले उत्पादनमूलक कामहरूमा पनि महिलाहरूको त्यति सहभागिता छैन, सेवामूलकमा चाहिँ अलिकति सहभागिता छ। म अब अन्त्यतिर गइसकेँ, दण्डहीनताको अवस्था पनि एकदमै अहिले बढिरहेको छ, यसको न्यूनीकरणको लागि सरकारले केही काम गरिरहेको छ। अनि अघि नै भनिसक्नुभयो, हरेक दिन युवतीहरू, युवा छोरीहरू बलात्कृत हुने अवस्था आज पनि जारी छ। त्यो कुनै राजनैतिक दल सरकारको कारणले होइन कि, हाम्रो मनोभावनाको कारणले पनि हो। र वैदेशिक रोजगारमा गएका महिलाहरू पनि एकदमै हिंसामा परिरहेका छन्। नेपालमा पनि हिंसाको कुरा गर्दाखेरि डान्स बारहरूमा, रेस्टुरेन्टहरूमा काम गर्ने छोरीहरू पनि आज हिंसामा परिरहेका छन्। उनीहरूको पनि हामीले आवाजलाई चाहिँ नि, उनीहरूको भोइसलेसहरूको भोइसलाई पनि आज सुन्न जरुरी छ। त्यसैले गर्दाखेरि यहाँहरूका बिचमा के निवेदन गर्न चाहन्छु भने, अवसर नै सबैभन्दा ठुलो कुरा हो, जुन चाहिँ आज महिलाको लागि अवसर दिनुपर्ने बेला आएको छ।